नमस्कार साथीहरू, आज म तपाईँलाई यो हेन्डसेलको नयाँ प्याकको बारेमा जानकारी दिलाइरहेछु। तपाईँले त्यो प्याक लिनको लागि *9180# टाइप गरेर सेन्ड गर्नुपर्छ, अनि फेरि यहाँ मात्रै 1 आवर 22 रुपियाँ 60 पैसाको बताउँछ, तर तपाईँले त्यहाँ 3 या 2 लेखेर पठाउनु पर्नेछ। अब यहाँ देखिन्छ द प्याक एक्टिभेसन इज इन प्रोग्रेस, ओके गर्ने हो। त्यो प्याक एक्टिभेट गर्नको लागि तपाईँलाई 10 आवरको वेट गर्नुपर्छ। 10 आवरको वेट गरिसकेपछि तपाईँलाई *9180# लेखेर पठाउनुपर्छ। अनि हेर्नु, त्यहाँ लेखेको छ नाइट 500 MB आज 14 रुपियाँ 24 घन्टाको लागि, नाइट 1 GB डाटा 19 रुपियाँमा मात्रै। अनि आफ्नो ब्यालेन्स चेक गरेर पनि देखाइदिन्छु, यहाँ मेरो एनसेलको 0 ब्यालेन्स छ, अनि फेरि आफ्नो त्यो डेट मेरो सिम किनेको डेट कति छ त्यो पनि देखाइदिन्छु। कति राम्रो पाइदिएछ हेर्नु, 1 घन्टा नेट चलाउनुहोस् 22 रुपियाँमा, 2 घन्टा चलाउनुहोस् 38 रुपियाँमा, अनि 3 घन्टा चलाउनुहोस् 51 रुपियाँमा। अनि मलाई यो सेकेन्डवाला नाइट डाटा 1 GB आएर 19 रुपियाँ मात्रै 24 घन्टाको लागि, जो बहुत राम्रो लाग्यो। बाय बाय।